जाँदै गरेको 2080 सालको मिठो सम्झनासँगै आउँदै गरेको नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना। नमस्ते, म राजकुमार देवकोटा, डिएनएड मोबाइल्सको सञ्चालक तथा हास्य व्यङ्ग्य टेलिश्रृङ्खला गाह्रो छको टिकारा। सदा चाहिँ आज पनि डिएनएड मोबाइल्सको प्राङ्गणमा रहेको सवारी साधनको बारेमा जानकारी केन्द्र मार्फत तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। आजको सवारी साधन पहिलो रहेको छ 2021 मोडलको क्रेटा। यो चाहिँ यस रेन्जमा रहेको हुन्छ। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि पुस बटन, ड्युल एयरब्याग, म्युजिक कन्ट्रोलर, स्टेरिङमा कम्पनी कोटेड क्यासेट, एलो वेल डिस, एबिएस लगायतको अप्सनहरू पाउन सक्नुहुनेछ। मात्र सनरूफ हुँदैन। यसको मूल्य चाहिँ हामीले तपाईँको लागि जम्मा 47 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त निरन्तर छँदैछ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ निसानको किक्स 2021 मोडलको 1330 cc टर्बो इन्जिन। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि म्युजिक कन्ट्रोलर, स्टेरिङमा कम्पनी कोटेड क्यासेट, ड्युल एयरब्याग, एलो व्हील डिस, एबिएस लगायतको अप्सनहरू पाउन सक्नुहुनेछ। यति सस्तो मूल्यमा निसानको किक्स 2021 मोडलको जम्मा 48 लाख रुपियाँमा। त्यसमा पनि यो सवारी साधन तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदैछ। यो सवारी साधन हेर्न तपाईँ कहाँ आउनु पर्यो त? हो, डिएन अटो मोबाइल्स। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ स्कर्पियो। स्कर्पियो भन्ने बित्तिकै नामै काफी छ। ठुलो परिवार छ, पर्सनल प्रयोजनको लागि पनि हुने, कहिलेकाहीँ फ्री भयो व्यावसायिक प्रयोजनको लागि पनि हुने। 2016 मोडलको स्कर्पियो एसपो प्लस। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि 4 पावर विन्डो, ड्युल एयरब्याग, 4 व्हील ड्राइभ लगायतको अप्सनहरू पाउन सक्नुहुनेछ। ठिक्का ठाक मूल्यमा एउटा स्कर्पियो किन्नुपर्ने कहाँ जाने होला भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको पनि गन्तव्य हो डिएन अटो मोबाइल्स। यसको मूल्य चाहिँ हामीले तपाईँहरूको लागि 34 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदैछ। त्यसको लागि तपाईँहरू आउनुपर्ने हुन्छ डिएन अटो मोबाइल्स। त्यसै गरी यो रहेको छ कियाको सेल्टोस 2019 मोडलको डिजल भर्सनमा। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि ड्युल एयरब्याग, म्युजिक कन्ट्रोलर, स्टेरिङमा कम्पनी कोटेड क्यासेट लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। ठिक्क ठाक्क मूल्यमा कियाको सेल्टोस चढ्नुपर्ने कहाँ जाने होला भन्ने सोच्दा हुनुहुन्छ भने तपाईँहरूको पनि गन्तव्य हुनसक्छ डिएन अटो मोबाइल्स। एकपटक अवश्य हेर्नुहोला। यसको मूल्य हामीले 42,50,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त निरन्तर छँदैछ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु हाइलक्स। अब त विकास निर्माणका कार्यहरू पनि द्रुत गतिमा भइरहेका छन्। ठिक्काठ्क्क रेटमा पाइने एउटा हाइलक्स पाएदेखि किन्नुहुन्थ्यो, कहाँ जाने होला भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको गन्तव्य डिएन अटो मोबाइल्स। 2016 मोडलको हाइलक्स। यसको मूल्य चाहिँ हामीले जम्मा 61 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई सवारी साधन चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदैछ, किनकि हामीले भन्ने गरेका छौँ ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। त भर्खरै मात्रै हाम्रो यस डिएन अटो मोबाइल्सको सञ्चालक राजकुमार सरले नयाँ वर्षको शुभकामना व्यक्त गरिसक्नु भएको छ र म मिलन कार्कीको तर्फबाट व्यक्तिगत हजुरहरूलाई नयाँ वर्षको अनगिन्ती शुभकामना गर्दै र म हजुरहरूलाई हामीसँग भएका स्टक गाडीको जानकारी दिन गइसकेको छु र मेरो अगाडि नै देख्न सक्नुहुन्छ हजुरले हुन्डाईको भेन्यू 2019 मोडलमा रहेको भेन्यू क्रेटा पछाडिको सेगमेन्ट हेर्नुहुन्छ भने यसले चाहिँ हजुरले नेपाली मार्केटमा एकदम धेरै रिसेल प्राप्त गरेको गाडी यसमा पाउन सक्नुहुन्छ। 190 mmको इन्टरनल ग्राउन्ड स्पेस प्रोभाइड गरेको गाडी जुन लन्च गर्दाखेरि नै यसलाई कम्प्याक्ट एसयुभी भनेर लन्च गरिएको छ र प्रिमियम ड्यासबोर्ड साथसाथै राम्रो खालको एउटा माइलेज पनि प्रोभाइड गर्ने गाडी छ। 1200 cc पेट्रोल इन्जिन गाडी आउने गर्छ यो चाहिँ र मात्र जम्मा 15,000 मात्र किलोमिटर कुदेको छ। यो जेन्युन किलोमिटर रहेको छ र 190 mmको इन्टरनल ग्राउन्ड स्पेस यो गाडीमा पाउन सक्नुहुन्छ र 50% फाइनेन्स पनि गराउन सक्नुहुनेछ। मूल्य कोट गरेको मात्र हामीले 33 लाख रुपियाँ जुन त्यसमा पनि केही नेगोसिएट रहेको नै छ। र यतापट्टि हेर्नुहुन्छ भने 2018 मोडलमा रहेको हामीसँग चाहिँ अहिले टाटाको नेक्सन XZ प्लसमा आएको छ जुन बिल क्वालिटीको लागि पनि 5 स्टार रेटेड, साथसाथै हजुरलाई सेफ्टी मेजर्समा पनि 5 स्टार रेटेड गाडी यसै महिना पाउन सक्नुहुन्छ। र त्यति मात्रै नभएकोन हजुरले टाटाको गाडीमा एसयुभी होस् या हजुरले सानो ह्याचब्यागहरू माइलेजको लागि एकदम धेरै माइलेज बेस्ट गाडी भनेकै हजुरले यो गाडीहरूमा पाउनुहुन्छ। सेगमेन्ट पनि टप सेगमेन्ट भयो र भेरिएन्ट पनि टप भेरिएन्ट भयो। 1500 cc यो डिजेल टर्बो इन्जिन आउने गर्छ गाडी चाहिँ र एकदम धेरै फाइन कन्डिसनको छ गाडी। 2 एयरब्याग, एबिएस, अलो व्हील, डिफगर वाइपर, 200 mmको इन्टरनल ग्राउन्ड स्पेस लगायतको धेरै फिचर्सहरू चाहिँ यो गाडीमा पाउन सक्नुहुन्छ। यसलाई पनि 50% फाइनेन्स गर्न सक्नुहुन्छ। 28,50,000 भनेर हामीले यसको अहिले आस्किङ प्राइसमा राखेको छौँ। र यदि हजुरहरू अटोमेटिक ट्रान्समिसनको गाडी रुचाउनुहुन्छ भने हजुरहरूको लागि हामीले निसानको टेरियानो गाडी लिएर आएको छौँ। यो चाहिँ XV भेरिएन्टमा रहेको गाडी छ जुन 200 mmको इन्टरनल ग्राउन्ड स्पेस प्रोभाइड गर्छ भने अटोमेटिक प्लस म्यानुअल गियर सिफ्ट भनेर चाहिँ लन्च गरेको गाडी हजुरले यसमा
पाउनुहुन्छ र साथमा यसको बिल्ड क्वालिटी पनि एकदम धेरै राम्रो खालको बिल्ड क्वालिटी र सेफ्टी मेजर्सको लागि 5-star होल्डेड गाडी पाउनुहुन्छ। दुईवटा एयरब्याग पाउनुहुन्छ, एसआरएसको एभिएस अलो ओइल 518 लिटरको इन्टरनल बुट स्पेस यो गाडीमा पाउन सक्नुहुन्छ र यसलाई अटोमेटिक चलाउँदाखेरि अटोमेटिक भयो होइन म चाहिँ म्यानुअल चलाउँछु भन्नुहुन्छ भने म्यानुअललाई पनि हजुरले सिफ्ट गर्न पाउन सक्नुहुनेछ। आर एकचोटि भिजिट गर्नुहोस्, 33 लाख रुपियाँ भनेको छौँ, 50% फाइनेन्स हजुरले यही गाडीमा पनि पाउन सक्नुहुनेछ। र अघि त मैले हजुरलाई फर्स्टमा सुरुवातमा मैले हुन्डाईको भेन्यू देखाएको थिएँ जुन हजुरलाई मैले क्रेटा पछाडिको सेगमेन्ट भनेको थिएँ र त्यसै सेगमेन्टमा चाहिँ हजुरलाई यो गाडी पाउनुहुन्छ। हुन्डाईको क्रेटा 2017 मोडलमा रहेको गाडी हो, 1500 सिसीको यो पेट्रोल इन्जिन गाडी आउँछ भने 190 mmको इन्टरनल ग्राउन्ड स्पेस प्रोभाइड गरेको गाडी छ र यो एसएक्स भेरिएन्टमा रहेको गाडी हो। सेगमेन्ट यसको धेरै नै छ र एसएक्स भनेको चाहिँ हजुरले सेकेन्ड टप भेरिएन्टमा पाउन सक्नुहुन्छ र यो 1500 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ र हजुरलाई लग्जरीको लागि एकदम धेरै बेस्ट लग्जरी प्रोभाइड गरेको गाडी र बुट स्पेसमा यसमा 518 लिटरको इन्टरनल बुट स्पेस प्रोभाइड गरेको गाडी छ। डिफगर वाइपर, क्लाइमेट चेन्ज सेन्सर, त्यसै गरी हजुरले प्रोजेक्टर हेडल्याम्प, रोटेटवाला पाउन सक्नुहुन्छ र यसलाई 50% फाइनेन्स पनि गराउन सक्नुहुन्छ। मूल्य कोट गरेको मात्र हामीले 37,50,000 जुन नेगोसिएट रहेको छ। त्यसै गरी 2010 मोडलमा रहेको हामीसँग हुन्डाईकै टक्सन गाडी आएको छ, यो चाहिँ हजुरले 4-wheel लाग्ने गाडी छ। हजुरले अफरोडतिर जानको लागि 4-wheel ड्राइभमा गाडी हेर्दै हुनुहुन्छ भने र हाम्रो एउटा मिड साइड बजेटको अथवा अन्डर बजेटमा छ भन्नुहुन्छ भने यो हजुरको लागि एकदम धेरै बेस्ट हुनसक्छ। 210 mmको इन्टरनल ग्राउन्ड स्पेस प्रोभाइड गरेको गाडी हो र 518 लिटरको इन्टरनल बुट स्पेस पनि हुन्छ र अप्सनमा फुल्ली लोडेड फिचर्स पाउनुहुन्छ। यसमा 2 एयरब्याग, एभिएस, अलो व्हील, डिफगर वाइपर, क्लाइमेट चेन्ज सेन्सर लगायतको धेरै फिचर्सहरू पनि हजुरले यो गाडीमा पाउन सक्नुहुन्छ। मात्र 28,50,000 भनेर हामीले यसको आस्किङ प्राइस राखेको छौँ जुन त्यसमा केही नेगोसिएट रहेको नै छ। त्यसै गरी अर्को हेरौँ, हामीसँग अहिले पिकअप सेगमेन्टमा गाडी लिएर आएको छौँ जुन हजुरले कन्स्ट्रक्सन साइट भयो अथवा हजुरले आफ्नै केही व्यापार व्यवसाय अगाडि बढाउँदै हुनुहुन्छ भने र एउटा गाडीको चाहिँ आवश्यकतामा हुनुहुन्छ र त्यो गाडी खोज्दै हुनुहुन्छ भने हजुरहरूको लागि हाम्रो डिएन अटोमोबाइल्सले इसुजु डिम्याक्स एसक्याप गाडी लिएर आएको छौँ। 18 मोडलमा रहेको गाडी हो यो पनि र हजुरले टर्बो इन्जिन पाउन सक्नुहुन्छ, डिजेल इन्जिनमा पाउन सक्नुहुन्छ गाडी चाहिँ र गाडी एकदम धेरै फाइन कन्डिसनमा रहेको छ। यसलाई पनि हजुरले 50% फाइनेन्स पनि निकाल्न सक्नुहुनेछ। मात्र 28,50,000 भनेर हामीले आस्किङ प्राइसमा राखेको छौँ जुन यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र फेरि हामीले कम्प्याक्ट एसयुभी गाडी हेर्दै हुनुहुन्छ भने हजुरहरूको लागि 2017 मोडलमा रहेको हामीसँग इको स्पोर्ट टाइटेनियम भेरिएन्टमा आइसकेको छ। ट्रेन, ट्रेन प्लस र टाइटेनियम गरेर चाहिँ धेरै सिरिजहरू आउने गर्छ भने टाइटेनियम टप भेरिएन्टमा रहेको गाडी हो। 1500 सिसीको पेट्रोल इन्जिन गाडी पाउन सक्नुहुन्छ र यसमा हजुरले 210 mmकै इन्टरनल ग्राउन्ड स्पेस पनि प्रोभाइड गरेको गाडी पाउन सक्नुहुन्छ र सानै बजेटमा पनि आउँछ। मात्र हजुरलाई यो 23,75,000 मात्र हामीले आस्किङ प्राइस राखेको छौँ र यदि हजुरहरूसँग बजेट अलिकति नपुग्छ भने हामीले त्यसको लागि फाइनेन्सको सुविधा पनि राखेको छौँ। एकचोटि हजुरले अफिस भिजिट गरेर यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र हजुरहरूले ग्रेनाइटेनको एउटा नयाँ फेसलिफ्ट गाडी हेर्दै हुनुहुन्छ भने हजुरहरूको लागि ग्रेनाइटेनको फेसलिफ्टमा चाहिँ हामीले अहिले यो हुन्डाईको न्युओज गाडी लिएर आएको छौँ जुन 19 मोडलसम्म चाहिँ हामीले पुरानै फेसलिफ्टहरू पाउँछौँ भने त्योभन्दा पछाडि चाहिँ हजुरलाई हुन्डाईले एउटा आफ्नो सेगमेन्ट लन्च गरेको थियो, त्यो सेगमेन्ट मार्फत चाहिँ हजुरले यो फेसलिफ्ट नपाउन सक्नुहुन्छ। स्पोर्ट्स र मेग्ना गरेर आउँछ, यो मेग्नामा रहेको छ जुन हजुरले 1200 सिसीकै पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ र सेपमा नयाँ छ गाडी र एउटा प्रिमियम खालको ड्यासबोर्ड र प्रिमियम एसयुभी गाडी अथवा यसलाई कम्प्याक्टमा पनि लिन सकिएको छ। गाडी फुल्ली फाइन कन्डिसनमा रहेको गाडी छ, मात्र 27,50,000 भनेको छौँ, 50% फाइनेन्स एभाइलेबल रहेको छ। र अर्को हेर्नुहुन्छ भने हजुरलाई यो हुन्डाईको क्रेटा राति गेडी भन्नुहुन्थ्यो सरले, मैले नि भनिदिएँ आज हजुरलाई राति गेडी नै आएको छ। 2016 मोडलको एसएक्स भेरिएन्टमा रहेको गाडी हो, 190 mmको इन्टरनल ग्राउन्ड स्पेस प्रोभाइड गरेको गाडी छ यो चाहिँ र हजुरले यसमा 1800 mmको व्हील बेस पनि पाउन सक्नुहुन्छ। अप्सनमा फुल्ली लोडेड फिचर्समा पाउन सक्नुहुन्छ। यो क्रेटा गाडीको बारेमा त हामीले धेरै हजुरलाई भन्नै पर्दैन, प्राय हजुरहरू सबैलाई नै थाहा हुन्छ र यसलाई 50% फाइनेन्स पनि एभाइलेबल छ। मात्र हामीले यसको अहिले 35 लाख रुपियाँ भनेको छौँ जुन त्यसमा पनि केही नेगोसिएट रहेको नै छ। र यतापट्टि दुईवटा गाडी छ हामीसँग, पोलो नै छ दुइटै, एकैचोटि लिमु है त यो दुइटै पोलो। एउटा हामीसँग क्रस पोलो छ सिल्भर कलरमा जुन हजुरले हाइब्रिड पनि भन्न सक्नुहुन्छ यसलाई र यतापट्टि चाहिँ हजुरले हाइलाइन भेरिएन्टमा रहेको पोलो गाडी पाउन सक्नुहुन्छ जुन 1.6मा रहेको छ गाडी चाहिँ। दुइटै एकदम धेरै फाइन कन्डिसनमा छ, जर्मन मेड गाडी हो, नेपालमा स्पोर्ट्स कार भनेर भित्राइएको गाडी चाहिँ यसैमा पाउन सक्नुहुन्छ र हामी जस्तो यङ्स्टरहरू हुन्छ र अलिकति ड्राफिङ फिल गर्न चाहनुहुन्छ भने यो गाडीले हजुरलाई त्यो ड्राफिङ फिल गराउँछ जुन 180 bhp पावर जेनेरेट गर्ने गर्छ र 6000 rpm जेनेरेट गर्छ गाडीले चाहिँ र त्यसमा NMP
एनएमपी टर्क 205 एमएमसम्मको चाहिँ यसले एनएमपी टर्क जेनेरेट गर्ने गाडी पर्छ र ग्राउन्ड क्लियरेन्समा 170 एमएमकै इन्टरनल ग्राउन्ड स्पेस यो गाडीले प्रोभाइड गरिएको छ र यो चाहिँ 2014 मोडलमा रहेको गाडी छ। यसको चाहिँ आस्किङ प्राइस हामीले मात्र 18 लाख रुपियाँ भनेर राखेको छौँ, जुन नेगोसिएट छ हाइलाइन भेरिएन्टमा रहेको गाडी छ र यो चाहिँ हजुरले 2015 मोडलमा पाउन सक्नुहुन्छ, 22 लाख रुपियाँ भनेको छौँ। सिल्भर कलरमा रहेको गाडी छ, यसको फेसलिफ्ट चाहिँ यो पाउन सक्नुहुन्छ जुन क्रस भनेर निकालेको गाडी हो। दुवै गाडी एकदम धेरै फाइन छ, रेसिङ फिल गर्नुहुन्छ अथवा स्पोर्ट्स कार हेरिहुनुहुन्छ भने यो दुइटै गाडी हजुरलाई बेस्ट हुनसक्छ। र अर्को चाहिँ हाम्रो यो ग्रेनाइट एन्ड मेग्नामा आएको छ र फाइनली भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो अहिले बुकिङ लिइसकेको छौँ र हजुरलाई यो गाडी देखाउनु भने चाहिँ फेरि आगामी दिनहरूमा नि हामीसँग यस्तै खालको गाडी हजुर खोजिराख्नु भएको छ भने हजुरलाई तल दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामीसँग भएको केही जानकारी छ अथवा हामीसँग भन्दा अरूमा पनि छ भने हामीले ल्याएर हजुरहरूलाई पनि दिन सकिनेछ र अथवा हामी डिएन अटोमोबाइलसँगै पनि यो गाडी आउने नै छ अगाडि भन्दै। यो चाहिँ मोडल 2018 मोडलको थियो, हामीले अहिले सोल्ड आउट गरिसकेको छौँ। त्यसरी अर्को गाडीको जानकारी गराउँदाखेरि चाहिँ 2014 मोडलमा रहेको स्विफ्ट जेटेक्साई भेरिएन्टमा आएको छ, 1200 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ र 178 एमएमकै ग्राउन्ड क्लियरेन्स पनि यो गाडीमा पाउनुहुन्छ। एयरब्याग, एबिएस, डिफगर वाइपर, क्लाइमेट चेन्ज सेन्सर लगायतको फिचर्सहरू पाउन सक्नुहुन्छ। मात्र हामीले अहिले 19,75,000 भनेको छौँ जुन नेगोसिएट रहेको छ। र यता हेर्नुहुन्छ भने हामीसँग अहिले रिसेल किङ भनेर चिनिएको गाडी हुन्डाईको आस्था भेरिएन्टमा रहेको यो ग्रेनाइट एन्ड गाडी आएको छ, 168 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने पुस इन्जिन, स्टार्ट बटन, किलेस इन्ट्री, डिफगर वाइपर, क्लाइमेट चेन्ज सेन्सर, अटोमेटिक एसी लगायतको धेरै फिचर्सहरू पाउन सक्नुहुन्छ। 20,50,000 भनेर आस्किङ प्राइसमा राखेको छौँ जुन त्यसमा पनि हजुरलाई नेगोसिएट रहेको छँदै नै छ। त्यसैगरी फेरि रातै कलरमा लिएर आएको छ हामीले, अब भनिन्छ नि त रातो राम्रो गुलियो मिठो भनेर, ठ्याक्कै यही गाडीसँग पनि म्याच खान्छ है त। राम्रो किन भनिन्छ, स्विफ्ट गाडी हो र मिठो किन भनिन्छ, 178 एमएमको ग्राउन्ड क्लियरेन्सको साथमा फुल्ली लोडेड फिचर्स दिन्छ यो गाडीले, अनि भएन त राम्रो अनि मिठो पनि। र यसमा हजुरले अप्सनमा एयरब्याग र एबिएस पनि पाउन सक्नुहुनेछ गाडीमा र गाडी फुल्ली फाइन कन्डिसनमा छ, 14,50,000 भनेको छौँ जुन त्यसमा केही नेगोसिएट रहेको छँदै नै छ। त्यसै गरी अर्को सुजुकीकै बारेमा जानकारी गराउँदाखेरि चाहिँ हामीसँग अहिले यो बलेनो गाडी आएको छ, 2018 मोडलमा रहेको बलेनो, यो अल्फा भेरिएन्टमा रहेको गाडी छ जुन अल्फा, सिग्मा, डेल्टा गरेर चाहिँ 4-5 सेगमेन्ट चाहिँ यो गाडीका आउने गर्छ। त्योमध्ये हजुरले यसलाई चाहिँ अल्फा भेरिएन्टमा पाउनुहुन्छ जुन टप भेरिएन्टमा रहेको छ, 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ, पुस इन्जिन, स्टार्ट बटन, त्यसै गरी किलेस इन्ट्री, 418 लिटरको इन्टरनल बुट स्पेस, 178 एमएमको ग्राउन्ड क्लियरेन्स लगायतको फिचर्सहरू हजुरले यही गाडीमा पाउन सक्नुहुनेछ। र यसको आस्किङ प्राइसमा चाहिँ हामीले मात्र 25,50,000 भनेको छौँ जुन त्यसमा केही नेगोसिएट रहेको छँदै नै छ। आएर एकचोटि हजुरले यसलाई टेस्ट ड्राइभ पनि गर्न सक्नुहुनेछ। र यता हेर्नुहुन्छ भने हामीसँग फेरि भोक्सवागनकै पोलो गाडी आएको छ, यो चाहिँ हजुरले 2018 मोडलमा रहेको यो पोलो गाडी मात्र हजुरलाई कुदेको भनेको 53,000 किलोमिटर कुदेको छ जुन जेन्युन कलरमा रहेको छ गाडी चाहिँ र फाइन कन्डिसनमा छ, 178 एमएमको ग्राउन्ड क्लियरेन्स प्रोभाइड गर्छ यो गाडीले चाहिँ। यो कम्फर्ट लाइन भेरिएन्टमा रहेको गाडी छ जुन 1200 सिसीको यो हजुरले कम्फर्ट लाइनमा पाउनुहुन्छ। गाडी फुल्ली फाइन छ, कुनै पनि लगेर गर्नुपर्ने खर्चहरू छैन गाडीमा र यसको बिल्ड क्वालिटी पनि एकदम धेरै राम्रो हुन्छ, 1000 सिसी, 1200 सिसी र 1600 सिसी गरेर चाहिँ आउने गर्छ गाडी चाहिँ र यो हजुरले 1200 सिसीमा पाउनुहुन्छ। गाडी फाइन छ, कुनै पनि एक्सिडेन्टल केसहरू छैन, हजुरले लगेर चेक जाँच पनि गराउन सक्नुहुन्छ। मूल्य कोट गरेको मात्र 22 लाख, त्यसमा पनि केही नेगोसिएट छ, आएर हजुरले एकचोटि भिजिट गरेर यसलाई टेस्ट ड्राइभ पनि गराउन सक्नुहुनेछ। र मैले अघि हजुरलाई निसानको गाडी देखाएको थिएँ एसयुभीमा र त्यस सँगसँगै कोल्याब गरेको कम्पनीको गाडी हेरिदिनुहुन्छ भने हामीसँग अहिले डस्टर गाडी आइसकेको छ, रेनल्डको गाडी हो जुन हजुरलाई राम्रो माइलेज साथसाथै हजुरले ग्राउन्ड क्लियरेन्स पनि मजाको दिने गर्छ, 210 एमएमको ग्राउन्ड क्लियरेन्स गर्छ भने यो चाहिँ हजुरले RSTX भेरिएन्टमा पाउन सक्नुहुन्छ जुन भेरिएन्टकै सेकेन्ड टप भेरिएन्ट भनेर यसलाई चाहिँ कोटेड गरिएको गाडी हो र मात्र हामीले 31 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ। त्यसमा पनि केही नेगोसिएट सकेको नै छ र अप्सनमा हजुरले एयरब्याग, एबिएस भयो, 518 लिटरको इन्टरनल बुट स्पेस पाउन सक्नुहुन्छ र 2200 एमएमको बिचको ह्विल बेस पनि पाउन सक्नुहुन्छ। अफरतिर जानको मजाको एसयुभी गाडी भनेको यो पाउन सक्नुहुन्छ र 50% फाइनेन्स पनि एभाइलेबल छ, एकचोटि अफिस भिजिट गरेर यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। सस्तो चाहियो, रातो चाहियो, राम्रो चाहियो, ह्याचब्याकमा आइटेन नै चाहियो भन्दै हुनुहुन्छ भने हजुरको लागि 2012 मोडलको आइटेन आइसकेको छ, यो स्पोर्ट्स भेरिएन्टमा रहेको हो, 1200 सिसीको यो पेट्रोल इन्जिन गाडी आउँछ र सानो घरमा पार्किङ छ र गाडीले यसो घरलाई पनि सुहाउँदो हुनु पऱ्यो भन्नुहुन्छ भने आइटेनले राम्रो लुक्स दिने गाडी छ र रिसेल पनि एकदम धेरै बेस्ट रिसेल भएको गाडी पाउनुहुन्छ। मात्र हामीले अहिले यसको आस्किङ प्राइसमा 15,50,000 भनेर राखेको छौँ जुन त्यसमा नेगोसिएट रहेको छँदै नै छ। र मैले हजुरहरूलाई हाम्रो डिएन अटोमोबाइल्समा रहेका सम्पूर्ण गाडीको बारेमा जानकारी त दिइसकेको छु र योभन्दा पनि अन्य जानकारीको लागि चाहिँ हजुरले डिएन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुनेछ। हाम्रो लोकेसन कलङ्कीबाट सीता पाइला आउनेतर्फतिर 500 मिटर मात्र अगाडि आउनु
जानुभयो भने यति अस्पताल र बाजेको सेकवाको अपोजिट साइडमा अफिस पाउन सक्नुहुन्छ। र यता बस पार्कबाट आउनुहुन्छ भने स्वयम्बुबाट 500 मिटर अगाडि आउँदा एभरेस्ट ब्याङ्क नजिकै हाम्रो अफिस पाउन सक्नुहुनेछ। र हाम्रो अफिसको मोटिभ बाइ सेल र एक्सचेन्ज रहेको छ र हजुरहरूलाई जानकारी त छँदै नै छ। हामीले 2015 मोडलभन्दा माथिको गाडीहरूमा फाइनेन्स एभाइलेबल गराएको छौँ। र भिडियोलाई लामो नबनाइकन हाम्रो डिएन अटोमोबाइल्सको मिठो स्लोगनसँगै ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्ने बनाएलाई यथार्थ राख्दै म मिलन कार्की भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्कार।